नेपालमा इतिहासमा सायद पहिलोचोटि हुँदै नभएको बलात्कारको एउटा स्क्रिप्ट तयार गरियो त्यो काल्पनिक स्क्रिप्ट अनुसार पल शाहजीलाई खलनायक बनाएर त्यहाँ त बवाल आन्दोलनको नेतृत्व गर्न पुण्य गौतम गयो अनि बलात्कारीको मतिहार भयो यही हो भनेर म मुख्य गरी म लगायत तिन चारजना साथीहरूको बारेमा कर्पोरेट मिडियाले यस्तो भबन्डर बवाल गर्यो कि काठमाडौँ आउँदा त या त पिटिएको रहेछ कृष्णबहादुर महराको हकमा रोशनीको बयान सत्य बयान आए जस्तै त्यसलाई म बयान फेरिएको भन्दिनँ नाबालिकाको ना सत्य बयान आउन सक्छ बकपत्र आउन सक्छ भनेर मैले भनेको थिएँ एउटा कुरो म भन्न चाहन्छु केही ऐरे गहिरे नथुकै रे भैरे कुडा कर्कड झार रे अनेक थरी कुरा गरे अझै पनि उहाँहरू चाहनुहुन्छ पल शाहजी भाइ इन्क्वारी बयान सुरुदेखि नै पल शाहजीले दिइरहनु भएको थियो नाबालिकाले अहिले आएर अभिमन्यु बनाउने चक्र भित्रको अभिमन्यु बनाउने समाप्त पार्ने र आधुनिक अहिलेको नयाँ सुशान्त सिंह राजपूत पल्सा बनाउने भइसकेपछि ओहो यस्तो पाप गर्नु हुँदैन है हुँदै नभएको घटनामा मैले कसैको बकाउमा आएर यसो गर्नु हुँदैन भनेर नाबालिकाको पिता र पुत्रीले जुन ढङ्गले एउटा आत्मिक फैसला गर्नु हो र उहाँले मसँग छ त भिडियो फुटेज मैले देखेको देखे हो बलात्कार भएको अथवा करणी भएको सम्भोग भएको भनेर कोही माइकलाल अगाडि आउन सक्छ कन्याजाली मेडिकल रिपोर्टको आधारमा यदि च्यातिएको देखिएको छ भने हर्स राइडिङ गरिनु होला काहीँ काहीँ खुद नाबालिकाले भनिसकेपछि होइन यसमा पल् साथी नकारात्मक योगदान छ उहाँ केही कारणले कन्याजाली तोडियो भनेर कसैलाई भन्ने सकिन पलायो हो दालमै कुसे होस्टाइल बन्नको निम्ति उनलाई करोडौँमा सेटिङ गरियो अरे अब हेर्नुहोस् कल साजीले सेटिङ गरेर अरे कहाँबाट आउने यो करण कस्तो वायत कुरा हो उहाँको समेत फ्रिज गरिएको छ को थियो त विवाह विवाहवादी गर्ने तमसुङ गरेको छ कागज गरेको छ भने त्यसको फड्के किनाराको साक्षी को हो त यस्ता वायत कुरा गर्ने नचाहिँदो कुरा गर्ने खबरदार कसैले पनि म अहिले पनि भन्छु उनीहरूलाई डिप्रेसनमा पुग्ने गरी सुशान्त सिंह राजपूत भल mm -hmm. र रा यता नाबालिकालाई श्रीसा हुने गरी बेलमा ठेलठ गर्न पाइँदैन मलाई एउटा गीतको सम्झना आउँछ सायद फतेवानको यस्तो पनि रहेछ जिन्दगीमा हुन्छ जिन्दगी हो यस्तै हुँदो रहेछ यहाँ यस्तै रहेछ यहाँको चलन भने जस्तो नेपालमा इतिहासमा सायद पहिलोचोटि हुँदै नभएको बलात्कारको एउटा स्क्रिप्ट तयार गरियो uh -huh. त्यसमा पात्रको रूपमा बिचरा भर्खरै नाबालिका कल आए कि एकजना गायिकालाई uh -huh. बहकाइयो uh -huh. र त्यसपछि उनको पितालाई पनि दुरुपयोग गर्न खोजियो uh -huh. र एउटा त्यो काल्पनिक स्क्रिप्ट अनुसार पल शाहजीलाई खलनायक बनाएर uh -huh. एउटा उजुरी गरियो त्यो उजुरी अन्तर्गत नाबालिकालाई झुटो बयान नहीं। नहीं। का का दिन लगाइयो पहिला र त्यसपछि हामी यी सब कुराहरू बनि बनाउ हुन सक्छन् भन्ने आशङ्काका साथ पल्जीलाई भेट्न गयौँ कुराकानी भयो सुखम दुखमका कुराकानी भयो मेरो भाइ जस्तो वहाँ पोहोर साल मेरो जन्मदिन सेलिब्रेसन गर्न आउनुभएको थियो र बाहिर आउँदाखेरि त ओहो हो, हो अब पल्जीका फ्यान फलोवर्सले घेरे सेल्फी खिचे मेरा पनि फ्यान फलोअर्स म पनि अलिकति सेलिब्रेटी रहेछु तनहुमा तपाईँकै क्यामराले के के खिचेका छन् साथीहरूले सस्वादित गवाह हुनुहुन्छ भएको त्यति हो ए त्यहाँ त बवाल आन्दोलनको नेतृत्व गर्न पुण्य गौतम गयो अनि बलात्कारीको मतिहार भयो यही हो भनेर म मुख्य गरी म लगायत तिन चारजना साथीहरूको बारेमा कर्पोरेट मिडियाले यस्तो भवण्डर बवाल गरे कि काठमाडौँ आउँदा त यहाँ त हौवा पिटिएको रहेछ तर मैले साइबर ब्युरोमा जहाँसम्म म पुगेँ मेरो नाम त रहन्छ मैले यति कुरो भनेको थिएँ कि हाम्रो कारणले तपाईँको न्यायिक अनुसन्धान प्रहरी अनुसन्धानमा कुनै प्रभाव पर्नु हुँदैन र त्यस्तो भयो भने हामीले आफूलाई आत्मालोचनामा पनि राख्नुपर्छ भनेर मैले त्यतिखेर मात्रै त्यतिखेर त्यति मात्रै भनेको थिएँ ए यहाँ त अर्को खालको झुटो अभाव पनि फैलियो खर त्यो छोड्नुहोस् मैले सुरुदेखि नै एउटा कुरोमा जोड दिएको छु दिस इज बी पुण्य गौतम वान एन्ड ओन्ली पर्सन तपाईँका अर्काइबका तपाईँका पुराना भिडियो दुई महिना अगाडिदेखिका भिडियोहरू भी, हेरिदिनुहोस् कृपया मैले के भनेको छु भने कृष्णबहादुर महराको हकमा रोशनीको बयान सत्य बयान आए जस्तै त्यसलाई म बयान फेरिएको भन्दिनँ पहिला झुटो बकाउमा पार पारेर प्रभावमा पारेर झुटो कुरा बयानमा आधारित गराइयो झुटो बयानको आधारमा उजुरी हालियो पछि सत्य बयान भने कहाँ हुन्छ अदालतमा बकपत्रमा हुन्छ हो त्यो बकपत्र बयानमा रोशनीले ममाथि सेक्सुअल हेरेसमेन्ट भएको छैन भन्ने बित्तिकै विश्वबहादुर महरालाई बाहि गरे जस्तै यहाँ पनि यो इतिहास दोहोरिन सक्छ है नाबालिकाको सत्य बयान आउन सक्छ बकपत्र आउन सक्छ भनेर मैले भनेको थिएँ मलाई बनजाख्विठे जाकमी बनाएको पनि होइन अनि त्यसपछि कसैले मेरो कालो जिब्रो छ भनेर भन्न पनि सक्दैन मेरो बत्तिसवटा दात छ कि छैन गनेको छैन उही मान्छेहरूले भन्थे पुण्य गौतमले दुई हजार चौसठी पैँसठी सालमा जुन सही सठिक एनालाइसिस गर्नुभएको थियो माओवादी गएर एमाले टुमा टुङ्गिन्छ भनेर नभन्दै एकता भएको थियो त्यस्तै भविष्यवाणी यहाँ मैले गर्न पुगेछु र त्यो ठ्याक्कै मिल्यो किन मिल्यो भने मैले सत्यमा आधारित तथ्य बताएको थिएँ एउटा कुरो म भन्न चाहन्छु केही ऐरे गहिरे नथुक खैरे रे कुडा कर्कट झार फत्कर रे अनेक थरी कुरा गरेँ कर्पोरेट मिडियाका मित्रहरूलाई म भन्न चाहन्छु मेरै साथीहरू हुनुहुन्छ धेरै mm -hmm. ट्रायल एन्ड एरर भयो यसपटक तपाईँहरूको मिडिया ट्रायल mm -hmm. तपाईँहरू गलत रङ बक्समा जानुभयो mm -hmm. आज पनि मैले केही कर्पोरेट मिडियाहरूको न्युज पछ्याएको थिएँ कुनै mm -hmm. के के पार्टीहरूले लेखिरहेको देखेँ mm -hmm. होस्टाइल बयान आएर होस्टाइल बयानलाई अदालतले एभिडेन्स मान्दैन हो त यो कुरा उहाँहरू किन गरिरहनु भएको छ अझै पनि उहाँहरू चाहनुहुन्छ पल शाहजीलाई उहाँहरूले जस्तो पहिलोचोटि उजुरी जाँदाखेरि पन्ध्र वर्ष नौ महिना अठाइस दिनमा करणी भएको हो र त्यो आधारमा बाह्रदेखि चौध वर्ष थुनाइ पाऊँ यही न उहाँहरूको स्पिड बजबुन् कानुनी भाषा जे भए पनि त्यही होस् भनेर उहाँहरू चाहनुहुन्छ करणीकर्ता दुई पक्ष हुन्छ एउटा बलात्कारको प्रयास गर्ने अथवा बलात्कार गर्ने अर्को बलात्कृत हुने या दुईवटा पक्ष नै हुन्छ तेस्रो पक्षको त ते या गुन्जास छैन अब सहमतिमै गरे पनि त्यसलाई बलात्कार भनिन्छ भने अन्डर एजमा ला एकछिनको लागि करणीकर्ता भनेर चिनिने दुष्प्रचार गरिएको पल्साह र करणी भएको भनेर भनिएको नाबालिकाको बिचमा आज कुनै सम्बन्ध नै थिएन शारीरिक सम्बन्ध भनेर इन्क्वरी बयान सुरुदेखि नै पल शाहजीले दिइरहनु भएको थियो mm -hmm. नाबालिकाले अहिले आएर अभिमन्यु बनाउने भित्रको अभिमन्यु बनाउने समाप्त पार्ने र आधुनिक अहिलेको नयाँ सुशान्त सिंह राजपूत पल शाहलाई बनाउने भइसकेपछि ओहो यस्तो पाप गर्नु हुँदैन है हुँदै नभएको घटनामा मैले कसैको बकाउमा आएर यसो गर्नु हुँदैन भनेर नाबालिकाको पिता र पुत्रीले जुन ढङ्गले एउटा आत्मिक फैसला गर्नुभयो र उहाँले सम्माननीय अदालतमा माननीय जिल्ला न्यायाधीश वा रजिस्ट्रहरूको अगाडि सरकारी वकिलहरूको अगाडि जुन बयान उहाँले अहिले दिनुभयो बकपत्र त्यो नै सत्य हो धुर्वा सत्य त्यही हो तर त्यो बयान जुन अहिले दिनुभएको त्यो त अहिले बहकाउमा उच्चाटमा भन्ने कुरा आइरहेछ होइसाल भयो भन्ने कुराहरू आइरहेछ नि त तपाईँले त यसलाई होइन अहिले बोलेको सत्य हो भन्नुभएको छ तपाईँ जस्तै धेरै व्यक्तिले अहिले बोलेको चाहिँ सत्य हो हिजो चाहिँ बरु झुट बोलाएको थिएन भन्ने कुरा छन् अब तर यो अलिकति प्रमाणित होला त त्यसो भए सर सम्भावना देख्नुहुन्छ हिजी देख्नेका आँखा फुटेज सुन्नेका सही भने जस्तो ल एकछिनको लाग्यो उहाँहरू बलात्कार बलात्कार करि भनिरहनु भएको छ होइन त दुवैले इन्क्वरी बयान दिए कोस छ त भिडियो फुटेज

यदि च्यातिएको देखिएको छ भने हर्स राइडिङ गरिन् होला काहीँ काहीँ साइकल दौडाइन् होला मोटरसाइकलमा हिँडिन् होला अथवा त्यसमा योगदान गर्ने कम कमसेकम यदि व्यक्ति पल्स आजी हुँदै होइन भनेर पिता पुत्रीले खुद नाबालिकाले भनिसकेपछि होइन ना यसमा पल् साजीकै नकारात्मक योगदान छ उहाँ कारणले कन्याजाली तोडियो भनेर कसैलाई भन्ने सक किन पलायो हो दालमै कुछ कालाए अब हामीले यसो भन्ने त्यसो भए म तपाईँलाई के भन्छु भने अदालतले तपाईँलाई एउटा कुरो म भन्छु होस्टाइल टाइपको बयान त अहिले होइन उहिले पहिलो बयान चाहिँ जो चौकीमा गरिएको थियो अथवा उजुरीमा गरिएको थियो त्यो चाहिँ होस्टाइल हो कि यो सत्य हो त्यो होस्टाइल हो भन्ने कुरोको किनभने खुद नाबालिकाले मलाई प्रभावमा पारियो अनि मलाई उक्साइयो भनेकी छिन् त्यो प्रभावमा पार्ने उक्साउने धन्दा सेठ आइएनजिओवाला डलरवाला फ्याउरा फ्याउरी को को हुन् तिनीहरूको विवरण चाहियो अदालतले उनीहरूमाथि लिगल एक्सन लिन सक्छ भोलि त्यसरी नाबालिकाको दुरुपयोग गर्यो भनेर र जहिले पनि अदालतमा के हुन्छ भने तपाईँले एक घन्टा अगाडि गरेको कागज वा बयानभन्दा एक घन्टा पछाडिको सबभन्दा पछिल्लो वा बयानलाई अझ एउटा कुरा म तपाईँलाई ठोस कुरा भनिदिउँ अदालतमा गरेको बयान सबभन्दा अथेन्टिक चौकीमा गरेको बयानलाई त्यति अथेन्टिक मानिँदैन तर अदालतमा पनि त्यो बयानलाई चाहिँ नमान्ने हुनसक्छ भन्ने खालका नजिरहरू छ तिनवटा नजिरको उदाहरण दिएको छ छलेन्द्र शम्शेर जङ्गबहादुर राणा जो निवर्तमान चिफ जस्टिस हुनुहुन्छ उहाँले यस्तै बयान खारेज गरिदिएको यस्तै यस्तै दुई तिनवटा केसको उदाहरण दिएको छ तर ती भिन्न सन्दर्भका हुन् तिनले यहाँ फिमेल गर्दैनन् कानुनी कुरो त्यस्तो हुँदैन अब जहाँसम्म मैले तपाईँलाई भनिहालौँ जस्तो अब यसमा के होला त माननीय न्यायमूर्तिहरूमा पनि सजिलो भयो अब म तपाईँलाई भन्छु यसमा मानवता विवेक र कानुन तिनैवटा कुरालाई हेरेर मूलत कानुनी रूपमा यसको अन्तिम फैसला आउनुपर्छ अहिले आउने त आदेश हो एउटा कुरो म तपाईँलाई भन्छु त्यसो हो भने त्यति मात्रै हो र होस्टाइल बन्नको निम्ति उनलाई करोडौँमा सेटिङ गरियो अरे अब हेर्नुहोस् पल शाहजीले सेटिङ गरे अरे कहाँबाट आउने यो करड कस्तो वायात कुरा हो उहाँको समेत फिज गरिएको छ जबकि तपाईँलाई थाहा छ ब्याङ्क खातामा कहाँ गरिएको छ त्यति मात्रै होइन विवाहबारीको लागि अब यो सबै मनका लड्डु घिउसा खाने यो मनचिन्ते झोली बोकेर हिँड्ने मनोहर रचना गर्ने भए केही पनि होइन यो अफवाह हो झुटो भनेर तपाईँले विश्वास गर्नुपर्ने हुन्छ अर्को कुरो विवाह गर्ने समझदारी बोरे को थियो त विवाहबारी गर्ने तमसुङ गरेको छ कागज गरेको छ भने त्यसको फड्के किनार भएको साक्षी को हो त यस्ता वायात कुरा गर्ने mm -hmm. नचाहिदो कुरा गर्ने पल शाहजीको बहिनीले यसो गर्नुभयो अरे भनेर यो फजुल लन्जु फन्जु कुरा अहिले गरिएको छ मात्र मलाई के लाग्छ भने नाबालिका र उनको पिताको यो बयान आउनुको पछाडि उनीहरूले धेरै सोचे धेरै रात सायद निधाएनन् mm -hmm. र उनीहरूलाई यस्तो लाग्यो कि कतिपय मान्छे आध्यात्मिक हुन्छन् हामीलाई ब काउमा ल्याएर पल्जी विरुद्ध प्रयोग गरेर के गर्न खोजेको हो हामी त भोलि नर्कवासी हुन हुनसक्छौँ यदि आध्यात्मिक हुने हो भने अब हामीले यस्तो पाप गर्नु हुँदैन हामीले अब साँचो बोल्नुपर्छ भन्ने उनीहरूलाई लाग्यो र मैले सुनेको नाबालिका बयान दिन जानु अगाडि आठ घन्टा अगाडि उनले मोबाइल स्विच अफ गरिन् किनभने यो प्रभावमा पार्ने बकाउमा पार्ने अहिले पनि त्यो उनीहरूले त कस्तो भने पुरानै बयान गण्डाजालीवाला कुरो र केही कथित एभिडेन्सको आधारमा पालजीलाई जसरी पनि कारागार लाने बाह्रदेखि चौध वर्षसम्म जेल हाल्ने उनीहरूको यो खालको खेलोमेलो मेलो चालु छ र म यसमा के भन्छु भने अब कतिपय मान्छेले कानुन बुझेका छैनन् बिचरा उहाँहरू जादुको छडी पिसी सरकारले घुमाए जस्तो रातारात चमत्कार होला पलजी आजको भोलि नै छुट्नु होला भनेर सोचिरहेका छन् साथी हो यसमा कानुनी प्रक्रियाहरू छन् केही प्रक्रियाहरू पुरा गर्न बाँकी छ सिस्टमबाट जानुपर्छ नेपालको कानुनअनुसार उहाँलाई दुईवटा जिल्ला अदालतले फैसला आदेश दिएको छ तनहुँ mm -hmm. जिल्ला अदालतको आदेश उप पुनरावेदन भयो हाइकोर्टमा mm -hmm. गएर सुनवाई भयो mm -hmm. अब यो त्रिहत्तर नम्बरको केस प्रत्येक बिहिबार हेरिन्छ mm -hmm. अब अस्तिको बिहिबार एक गते हुनाले सार्वजनिक विधा हुनाले त्यो सम्भव भएन अबको बिहिबार भन्नाले आठ गते सम्भवतः पूर्वपक्षको लागि उहाँलाई mm कारागार -hmm. चलान गर्नु नपर्ने बिलमा उहाँलाई उन्मुक्ति दिँदा हुन्छ अथवा साधारण तारेकमा छुट्याइदिँदा हुन्छ धपौटीमा छुटाइदिँदा हुन्छ वा, वा साधारण तारेकमा छुट्याइदिँदा हुन्छ भनेर सायद <laughs> हाइकोर्ट पुनरावेदन अदालत यानि कि उच्च अदालतबाट त्यो आदेश आउन सक्छ <laughs> त्यतिको आधारमै उहाँ स्वाटे रिया हुने भन्दा पनि सम्भवतः फेरि नवलपरासी जिल्ला अदालतको त्यस्तै खालको एउटा आदेश आएको हुनाले त्यो उप बुटवलमा उच्च अदालत बुटवलमा पनि सुनवाई गर्नुपर्ला त्यो सुनवाईमा पनि यही खालको नजिर आउला र त्यो आदेश आउन केही दिन कुर्नु पर्ला मेरो विचारमा र तर पनि दुई महिनादेखि छ महिनाभित्र यो राफसाफ हुन्छ रफा रा दफा हुन्छ र सम्माननीय अदालत माननीय न्यायाधीश महोदयहरूले न्यायको मूर्तिहरूले न्यायको मन्दिरबाट यस्तो विलक्षण फैसला आउँछ जसको कारण सर्प पनि नभागोस् लट्ठी पनि नभाचियोस् कोही बर्बाद नहोस् यहाँ त के छ भने मैले तपाईँलाई भनिहालेँ मान्नुहोस् पल्जिरिया आउनुभयो त्यो सम्भावना त टटकारो भइगयो पल्जिरिया भइसकेपछि भोलिको दिनमा उहाँहरूको सम्बन्ध तिनवटा तहमा विकास हुनसक्छ एउटा न्युट्रल गियरमा एक्लै अर्कालाई मात्र मौनता सान्ने कसैको बाटोमा कसैले हस्तक्षेप नगर्ने न मित्रता न शत्रुता न्युट्रल गियरमा सम्बन्ध लाने यो पनि हुनसक्ला प्रोफेसनल सम्बन्ध बाहेक दायाँ <सवाँगा> बायाँ नगर्ने अर्को हुनसक्छ जे भए पनि नाबालिकालाई म त के भन्छु भने अहिले एकति तोपको सलामी दिनुहोस् पुष्पवृष्टि गर्नुहोस् उनले धेरै भए पनि सत्य कुरो बोलेको हुनाले नाबालिका र उनको पितालाई हामीले बधाई दिनुपर्छ धन्यवाद भन्न चाहन् अब धन्यवाद भन्नुपर्छ हुन त कतिपयले अस्ति मलाई सुनाए यहाँ हल्ला गर्नेहरू अनेक छन् नाबालिका र पलजीको पल्जीको कारागारले भेटाउँदा दुवैजना गुवा गुवा डाको छाडेर रोएँ अनि त्यही समझदारी पैदा भयो भनेर पनि कतिपयले भनेका छन् मैले नदेखेको कुरा भन्न सक्दिनँ र यो नहोला भन्नु पनि सक्दिनँ हुन पनि सक्छ नहुन पनि सक्छ यो दुवै सम्भावना छ र भोलिको दिनमा मानौँ अब नाबालिकाले धेरै भए पनि सत्य बोलेर पलजी उन्मुक्त भएको अवस्थामा दुइटाको बिचमा एउटा राम्रो मित्रता वा प्रोफेसनल सम्बन्ध दाजु बहिनीको सम्बन्ध राखीवाला भाइटिका सम्बन्ध पनि बन्न सक्छ तर यदि यति अनि त्यति मात्रै होइन एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार एभरिथिङ इज फेयर इन लभ एन्ड वार अर्थात् हरेक कुरो प्रेम र युद्धमा जायज हुन्छ भने जस्तो उनी नाबालिकाबाट सहबालिका भएपछि उमेर पुगेपछि र उहाँको बिचमा कुनै खालको सुमधुर सम्बन्ध झाङ्गियो भने पनि त्यो आश्चर्य नमान्नुहोस् यदि कन्या जालीमा योगदान गर्नु छ भने पनि पछि भविष्यमा त्यतिखेर होला अहिले चाहिँ होइन यो माहौल चाहिँ हामीले नै बनायो हामीले भन्नाले गाली नगरौँ है बिचरा अब उनलाई जे भए पनि हिजो के गरिन् छोडिदेऊ आजको मितिमा नाबालिका र उनको पिताले सत्य बोल्नु भनेको सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा ठिङ्ग खडा हुनु भनेको यो सकारात्मक कुरा हो खबरदार कसैले पनि म अहिले पनि भन्छु उनीहरूलाई डिप्रेसनमा पुग्ने गरी सुशान्त सिंह राजपूत पल mm -hmm. शाहजीलाई र भा यता नाबालिकालाई शीर्षा कार्की हुने गरी पेलभाजा झेलजाल ठेलठाउ गर्न पाइँदैन त्यो नियतिमा धकेल्न पाइँदैन दुवैको जिन्दगी आ आबाद हुनुपर्छ दुवैले सभ्य भव्य गरिमा एक तरिकाले प्रगति गर्नुपर्छ तपाईँ एउटा कल्पना गर्नुहोस् पलजी कारागार मुक्त भइसकेपछि उहाँको हातमा म्युजिक भिडियोको उहाँले जति भन्यो त्यति तिर्ने गरी कति म्युजिक भिडियोको अफर आउँदा कतिवटा फिल्मको अफर आउँदा अस्ति वा कारागारमा हुँदाहुँदै म यस्तो गीत गाउँछु बाटोवाला बेस्ट हिरोको अवार्डले पनि सम्मानित गरियो त एउटा कुरा के भने हिजोको मितिमा के भयो छोडिदिनुहोस् आजको मितिमा नाबालिकाले सत्य बोलेकी छिन् उनको पिताले सत्य बोलेका छन् जनताको पनि एउटा आफैमा अदालत हुँदो रहेछ यो जनताको अदालतमा नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट अथवा नाइन्टी नाइन पर्सेन्ट मान्छेले पलसाजी बेकारमा नखाएको बिस छ कि क्यावाला भनेर चिन्तातुर भएको पनि मैले देखेँ अब तथ्य र प्रमाणको आधारमा स सम्मानित अदालतलाई नाबालिकाको यो बकपत्र आइसकेपछि यो आधारमा र दुवैको इन्क्वारी बयानको आधारमा दुवैलाई बाहिज रिया गर्नको निम्ति mm -hmm. सम्मानित अदालत अगाडि बढ्छ भने त्यसमा हडल गर्न कुनै इन्द्रका इन्द्रेका चन्द्रले सक्दैन यो मेरो आत्मिक ठहर हो र अर्को कुरो के भने माथिको गाली गलचको मात्रा चाहिँ स्वाटै घटेको छ अहिले परिस्थिति चेन्ज भएको छ हुन त हेर्नुहोस् या कहिलेकाहीँ के भइदिन्छ भने विचित्रको कुरा पनि हुँदो रहेछ यदि पोइन्ट वान पर्सेन्ट कुनै त्यस्तो भवितव्य भयो हन्ड्रेडमा हन्ड्रेडमा कुनै पनि भविष्यवाणी गर्न सक्दिनँ मैले भनेको अहिले उहाँ रिहाइ हुने नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट भनेको छु पोइन्ट वान पर्सेन्ट चाहिँ भवितव्य भएर विभिन्न किसिमका नजिरहरूले गर्दा के केले गर्दा उहाँ कारागारै जानुपर्ने स्थिति आयो भने न्यायले प्रति जनताको भरोसा कायम रहला अनि वकिलहरूप्रतिको दृष्टिकोण त्यही रहला मलाई लाग्छ त्यस्तो नहोला त्यही भएर न्यायिक विश्वासको लागि प्रतिको भरोसाको लागि र त्यस्तो दुर्भाग्य हो भने नि पल साहजी सुशान्त सिंह राजपूत बन्ने खतरा हुन्छ किनभने उहाँको त करियर चौपट हुन्छ त्यस्तो नहोस् म चाहन्छु किनभने उहाँ बाह्र वर्षभित्र थुनिदा त दस बा कम्तीमा बाह्र वर्ष गर्दा अहिले चौतिस पैँतिस वर्षको हुनुभयो सत्तालिस अडचालिस वर्षको हुनुहुन्छ उहाँको विवाहबारी हुँदैन त्यसपछि मुस्किल हुन्छ <laughs> उहाँको जिन्दगी नै बर्बाद हुन्छ नाबालिकालाई पनि एउटा ठुलो पश्चातापबोध वा हिंताबोध के हुन्छ भने मैले तपाईँलाई भनिहालौँ ओहो मैले यत्रो इन्कार बयान दिएँ सत्य बोल्दा पनि अदालतले अब पलजीलाई रिया गरेन भन्ने बित्तिकै उनलाई पनि ठुलो अपराधबोध भएर उनले पनि कुनै आत्मघाती निर्णय लिन सक्छिन्